राम्रै पढे पनि राम्रो गरे पनि यो चाहिँ इट इज अल अबाउट र्याङ्क अनि र्याङ्कको लागि चाहिँ तिमीले हल्का मेहनत बढी गर्नै पर्छ, तिमीले आफ्नो 100% दिनै पर्छ भन्ने गाइड भएको भए चाहिँ सायद मैले फर्स्टमा निकाल्थेँ कि भन्ने खालको रिजन्टमेन्ट चाहिँ मेरो थोरै छ भन्नुपर्छ। दाइ अनलाइन क्लास फिजिकल क्लास जतिको इफेक्टिभ हुँदैन, यो हामीसँग सबैजनालाई फ्याक्ट छ होइन। तर हामीले त्यति भन्दै गर्दाखेरि अनलाइन क्लासले जति भ्याल्यु प्रोभाइड गर्छ त्यो दिँदैन भन्न चाहिँ हुँदैन होइन। मैले पढाउँदाखेरि पनि दाइ तपाईँको क्लास मन पऱ्यो भन्छ, त्यतिखेर मैले एउटा कमन कुरा के भनिरहेको हुन्छ, भाइ क्लास मन पराउन नथाल। यदि तिमीले क्लास मन पराउन थालिरहेको छ भने मेरो क्लास मनपर्छ, अर्कोको मन पर्दैन। त्यस्तो भइरहेछ भने तिमीलाई मेरो क्लासको टपिकहरू पढ्न याद रहन्छ, अर्कोको रहँदैन। यहाँ जबरजस्ती तिमीले पढ्नै पर्नेछ, तिमीले सबै कुरा पढ्नु पर्नेछ। यदि नाम निकाल्ने डाइरेक्टली हेर्ने हो भने त 185 मार्क्स र 184 मार्क्स 185 मार्क्स नै बढी आयो +2 को पर्सेन्ट जति आयो भने। तर इन्डाइरेक्टली चाहिँ तपाईँको जसले राम्ररी +2 पढेको छ उसको चाहिँ यता गाह्रो क्वेसनहरू पनि मिल्ने चान्स बढी हुन्छ क्या, अनि रिलेटिभली बढी मार्क्स आउन सक्छ एउटै स्पेक्ट्रममा हेर्दा। हेलो एन्ड वेलकम टु द च्यानल। नमस्कार सबैजनालाई, म स्वतन्त्र घिमिरे र आज चाहिँ हामी एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टपिक लिएर कुरा गर्न गइरहेका छौँ। अब धेरैजना भाइ बहिनीहरूले मलाई भन्दाखेरि चाहिँ दादा तपाईँले त भिडियो नै हाल्न छोड्नुभयो, हजुरको भिडियो हेर्नै पाइएन भनेर भन्दै थियो। पहिलो कुरा तिमीहरूको एक्जाम थियो, तिमीहरूको एक्जाममा भिडियो हालेर तिमीहरूको एक्जाम स्पोइल गर्ने कुरा आएन। त्यसपछि हाम्रो एक्जाम हुन थाल्यो, हाम्रो एक्जाम हुँदा पनि हामी पढ्नु पऱ्यो। फाइनली दसैँको रमाइलो थियो, अब सबै रमझम सकेपछि अब चाहिँ हामी भिडियो हाल्ने हो। 3 महिना लगभग छुट्टी सक्यो, केही छैन, अब एक्जाम आउँदैछ, हामी त्यही अनुसार प्रिपेयर गरेर समयसँग भिडियो हाल्छौँ। पुरानो भिडियोजहरूमा एकदम धेरै लाइक गरेकोमा सबैजना धन्यवाद। अनि त्यो सर्ट्सवाला भिडियो पनि मन पराएको रहेछु। ठिकै छ, हामी सानो सानो कुराहरू कुरा डिस्कस गर्ने चाहिँ त्यसरी सर्ट्सहरूबाट डिस्कस गर्छौँ है त। आज चाहिँ मैले भन्न खोजेको कुरा के छ भन्दा म दिपेन दाईसँग हाम्रो इन्टरभ्यू गर्नुभएको थियो। इन्टरभ्यू भन्दा पनि पोडकास्ट जस्तो गरेको थियो कि। अनि दिपेन दाईले चाहिँ भाइ बहिनीहरूको कमन क्वेसन्सहरू मलाई सोध्नु भएको थियो, अनि मैले मेरो ओपिनियन त्यहाँ दिएको थिएँ। अब त्यो डिटेल इन्टरभ्यू सबै दिपेन दाईको च्यानलमा छ, उहाँबाट हेरेर म लिङ्क राखिदिन्छु। आज चाहिँ त्यो भिडियोबाट मैले तिमीहरूलाई कन्भे गर्नुपर्ने मेसेज चाहिँ ठ्याक्क क्लिप आउट गरेर छुट्याएर लिएर आएको छु। कसैले सायद मेरो स्टोरी पनि सुनेको छैन, कुनै बेला मेरो स्टोरी पनि सुनाउँला। अहिले चाहिँ त्यो भिडियो हेर है। धन्यवाद दाजु, नमस्कार सबैजना। दाइले भनिहाल्नु, मेरो नाम स्वतन्त्र घिमिरे। मैले चाहिँ योभन्दा अगाडिको वर्षमा आइएममा नाम निकालेको थिएँ। आइएम धरान, त्यसपछि आइआईतिर 3 ठाउँमा निकालेको थिएँ। अहिले चाहिँ म टिचिङमा 2nd इयरमा पढिरहेको छु। थ्याङ्क यू दाइ। थ्याङ्क यू दाजु। अब मेरो स्टोरी त अब त्यस्तो युनिक भन्ने खालको त छैन है दाइ। अब कमन सबैको एउटा एकै किसिमको जर्नी हुन्छ होला, आफ्नो किसिमको हर्डल्सहरू हुन्छ, आफ्नो किसिमको प्रब्लम्सहरू हुन्छ। तर सबैजनाको एउटा कमन पाथ के हो, आफ्नो प्रब्लम आइडेन्टिफाई गर्ने, आफ्नो प्रब्लमको सोल्युसन खोज्ने र त्यो सोल्युसन एचिभ गर्नलाई मेहनत गर्ने हो। बेसिक हामी सबैजनाले फलो गर्ने यही हो। अब मेरो केसमा हल्का मेरो प्रब्लम्सहरू कसरी फरक थियो भन्नु पऱ्यो भने चाहिँ अब मेरो चाहिँ सुरुदेखि नै कलेजदेखि नै अथवा अझ भनौँ स्कुलदेखि नै एकदम राम्रो पढाइ थियो, अनि कलेजसम्म पनि एकदम राम्रो थियो। त्यही भएर त्यो जति राम्रो पढाइ अथवा जस्तो राम्रो र्याङ्क त्यही अनुसारको इगो अथवा कन्फिडेन्स भइहाल्छ। कन्फिडेन्स अलि बढी भयो भने इगो होइन। अनि त्यसको कारणले गर्दाखेरि मलाई चाहिँ सुरुदेखि नै एकदम म चाहिँ फर्स्ट एटेम्पमै निकालिहाल्छु, मेरो त भइहाल्छ, मेरो त्यस्तो हुन्छ भन्ने चाहिँ एकदम धेरै थियो है। अनि त्यसपछि जस अब निमको एक्जामहरूतिर, त्यसपछि अब डेली टेस्टहरूतिर मतलब हुन्छ नि जे भइरहेको थियो सब एक्जाममा राम्रै हुन्थ्यो। अनि पिएम पढ्दाखेरि पनि सेक्सन टप गरिरहेको थिएँ, खुसी लाग्थ्यो। अनि जस भइहाल्छ मेरो भइहाल्छ भन्ने त्यस कहिले फेल नभएको कारणले गर्दाखेरि इगो चाहिँ लास्टै बढी मतलब एकदम माथि नै थियो होइन, रुखमै। अनि त्यसपछि ठ्याक्कै एक्जाम दिएँ, एक्जाम पनि ठिकै गयो जस्तो लाग्थ्यो। अनि त्यसपछि रिजल्ट आउँदा चाहिँ कट अफ मार्क्स 82 थियो भने मेरो आयो 81 होइन, स्कलरसिपको लागि फर्स्ट एटेम्पमा। त्यही त अब जस ठ्याक्क 82 भयो कट अफ मार्क्स, अनि मेरो चाहिँ आयो 81। त्यसपछि आफूलाई जस एक किसिमको ब्रेक चाहियो हल्का, त्यो फेज आयो, एक किसिमको डिमोटिभेट भएको, गाह्रो परेको आफूलाई हल्का। अब जस्ट 1 मार्क्सले मात्र छुट्यायो, कस्तो अलिकति मेहनत गरे भए हुन्थ्यो, यत्रो इगो नराखे भए हुन्थ्यो जस्तो लाग्न थालेको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा के डिसिजन लिएँ भन्दाखेरि यदि तिमीलाई मार्क्स ल्याउनु छ भने चाहिँ तिमीले नर्मल मेहनत गर्दा पुग्छ। मार्क्स ल्याउनलाई कलेज नभनौँ
मतलब स्कुल कलेजमा जुन छ नि तिम्रो त्यो मार्क्स ल्याउनलाई 80% कटाउनलाई त्यो भनेको एकदम सजिलो हुन्छ, सबैजनाले गर्न मिल्छ नि त, सँगै गर्न मिल्छ। त्यही भएर 80% मार्क्स ल्याउन छ भने मार्क्स ल्याउनु चाहिँ तिमीलाई एकदम सजिलो हुन्छ। तर यदि तिमी कुनै ऱ्याङ्क केही कुराको नि ऱ्याङ्कको लागि पछाडि गरिरहेको छौ भने चाहिँ तिमीलाई आफ्नो बेस्ट दिनै पर्छ। तिमी जति राम्रो भए पनि, तिम्रो जस्तो खालको भए पनि, जस्तो एजुकेसन स्ट्यान्डर्ड भए पनि, तिम्रो चाहिँ यदि तिमीलाई ऱ्याङ्क चाहिएको छ भने चाहिँ तिमीले आफ्नो बेस्ट दिनै पर्छ भने मैले त्यतिखेर थाहा पाएको थिएँ। मेरो मेन जर्नीको अब हुन्छ नि एउटा मेन हर्डल चाहिँ यो थियो है। अनि नेक्स्ट प्रब्लम भनेको चाहिँ म अब 11-12सम्म एकदम धेरै ओभरवेट थिएँ होइन, एकदम पनि एकदमै धेरै के, लगभग 12 सकिने बेलामा 86 kg पुगेको थिएँ है। अनि त्यसपछि अब फर्स्टचोटि त त्यही एक्जाम भयो, केही मतलब भएन, पढेँ मात्र। अनि त्यसपछि बिचमा चाहिँ अब 81 आइसकेको छ। फर्स्ट एक्जाम दिँदाखेरि पनि 151 152 आइसकेको थियो कि 170मा त राम्रै हुन्छ धरानको एक्जाममा पनि भन्थ्यो। अनि त्यस अब चाहिँ म दुब्लाउँछु पनि भन्ने भयो। अनि जर्नीमा चाहिँ साथमा पढ्दै गर्ने र एउटा केही अब आफूलाई डिस्ट्र्याक्ट हुन नदिनलाई चाहिँ एक्सर्साइज गर्ने अथवा डाइट मिलाउने त्यो सब सोचेको थिएँ। लास्टमा अब नाम पनि निस्क्यो, 20 kg अलमोस्ट लस पनि गरेँ। अहिले त फेरि मोटाइसकेको छु, त्यही पनि त्यो जर्नीमा चाहिँ जस्ट 20 kg अलमोस्ट लस गरेको थिएँ। त्यही थियो मेरो लाइफको एकदम दुईवटा प्रब्लम र दुईवटा प्रब्लम सिकाएको एउटा सोल्युसन। इगो केही हदसम्म ठिकै हो, तर जस्ट इगोले नै सबै कुरा सबसाइड गरिरहेछ भने चाहिँ एकचोटि ध्यान दिनुपर्छ। र तिमीले जति नै जानेको भए पनि जानेको कुरा चाहिँ केही समय मात्र रहनेवाला छ, फेरि तिमीले रिभाइज गर्नुपर्छ, पढ्नै पर्छ, फेरि गर्नै पर्छ। अनि आफ्नो स्ट्याटस चाहिँ एभ्रिडे इन्क्रिज गर्दै जानुपर्छ। बेसिक मेरो स्टडिज थियो। भाइले चाहिँ अब हुन्छ नि अरू भाइ बहिनीहरूलाई जो चाहिँ अब फ्रेसर छ, जो अहिले 11मा पढ्दैछ, 12मा पढ्दैछ, 12 रिसेन्टली पास भएको छ, अथवा यसपालि चाहिँ नाम ननिस्केको जुन चाहिँ भाइ बहिनीहरूलाई चाहिँ आफ्नो स्टोरीबाट चाहिँ के मेसेज दिन चाहन्छौ तिमी? हुन्छ नि एउटा स्पेसिफिक मेसेज चाहिँ। अब नाम ननिस्किनलाई हामी दुईवटा स्पेक्ट्रममा पर्नुपर्छ। एउटा जान्ने भएर पनि निकाल्दैनौँ होइन, मतलब जान्ने भएर मतलब हामीले सक्थ्यौँ, हामीले त्यो टाइममा हामीले राम्ररी ध्यान दिएको भए हाम्रो स्योरै निस्किन्थ्यो, हामीलाई पनि थाहा थियो निस्किन्थ्यो र पनि निस्किँदैन। एउटा चाहिँ हुन्छ कन्फिडेन्सै नपुगेर के मेरो भइ नै राखेको छैन, मैले त पढेकै छैन, अब भनेपछि मैले कति पढ्ने होला भन्ने सोचेर जुन हुन्छ नि, त्यो एउटा चाहिँ कन्फिडेन्स बढी भएर ननिस्किने हुन्छ। आफ्नो मेहनत सक्ने हुँदाखेरि पनि अर्को कुरा चाहिँ पुगि नै राखेको छैन, म त सक्दिनँ होला, त्यो भित्रैबाट सेल्फ इस्टिमकै कम भएर हुन्छ। अब जो भाइ बहिनीहरू राम्रो गरिरहेको छ 11-12, कङ्ग्रेचुलेसन्स, तिमीहरूको बोर्ड अभियसली राम्रो हुनेवाला छ। तर अब पनि तिमीहरूले रेस्ट लिनु भएन, मेरो बोर्ड राम्रो हो भनेर 2-3 महिना पर्खिने, त्यसपछि 1-2 हप्ता पढ्छु, 2-3 हप्ता पढ्छु भने जस्तो नगरेर मैले त्यो प्रब्लम त्यो मिस्टेक गरेर बिगारिसकेको छु। म्याक्सिमम् मेरो जस अब 11-12मा पनि एकदम राम्रो थियो, 3.8 GPA को आसपास आएको थियो 11-12मा पनि। एनइबी राम्रो हुँदै पनि तिम्रो यता बिग्रिन सक्छ। त्यही भएर आफ्नो कन्फिडेन्स एक ठाउँमा छ, त्यसो नगर। अनि जो भाइ बहिनीहरूलाई चाहिँ लागिरहेछ मेरो हुँदैन, मेरो कस्तो भइरहेछ भने त्यस्तो लागिरहेछ भने यति हो, तिमीले प्र्याक्टिस गर्नलाई छोड्नु भएन। जसको त्यो हुँदैन जस्तो लाग्छ नि उसको इनर मोटिभेसन के हुन्छ, हुँदैन। अनि हामी क्वेसन प्र्याक्टिस गर्न नि कम गर्छौँ, मेरो त हुँदैन होला, किन मेहनत गर्नु जस्तो लाग्छ। अनि आफै गरेको थोरै मेहनत पनि एक्जाजरेट गरेर सोच्न थालिन्छ कि यत्रो गरिसकेँ तै पनि हुँदैन भनेर होइन। त्यही भएर मेन चाहिँ मैले सक्छु, मैले जसरी पनि सक्छु। अब यो पालि भएन, किन भएन, मेरो यो कारणले गर्दा भएन भनेर एउटा लिस्ट जस्तो बनाऊ। अब त्यसमा तिम्रो कन्फिडेन्स कम छ भने कन्फिडेन्स कम छ भनेर पनि त्यसलाई लिस्टमा राख है। अनि हरेक कुरालाई एड गर्न खोज। र कसैको जस्तै त्यो एकदम हेक्टिक भइरहेछ, प्रेसर भइरहेछ, स्ट्रेस डेभलप भइरहेछ भने कुनै एउटा साइड कुरा, कुनै एउटा म यो भन्दिनँ। अब मैले वेट लसलाई छाने भने कसैले सिङ्गिङलाई, कसैले डान्सिङलाई, कसैले आउटिङ अथवा साथीहरूसँग कोही हुन्छ नि, जस आफ्नो चाहिँ कुनै टाइम चाहिँ एक किसिमको डाइभर्ट हुने खालको, स्टडीबाट पनि हल्का परसम्म गरे पनि फर्केर आउने पनि खालको केही कुरा छ भने त्यसलाई डेडिकेट गर, ताकि त्यो बिचमा आउने जुन त्यो प्यानिकहरू, जुन त्यो स्ट्रेसहरू हुन्छ त्यो चाहिँ तिमीहरूलाई नआओस् भन्ने कुराको लागि। कोही थियो जस्तो तिमीलाई गाइडेन्स गर्ने +2मा अथवा इन्ट्रान्स प्रिपेरेसनमा गाइडेन्स गर्ने कोही थियो, साथी अथवा सिनियर्स कोही तिमीलाई गाइड गरेको थियो? अब हेर्नुहोस्, मेरो पुरै फ्यामिली ब्याकग्राउन्डमा कसैको पनि थिएन कि, त्यही भएर सुरुदेखि नै मलाई त्यो इगो डेभलप भएको थिएन, कसैले गराएको छैन, कोही भएको छैन भनेर। अनि म चाहिँ आफ्नो आइडलको रूपमा विशाल गेवाली दाइलाई नै सधैँ सोच्थेँ होइन। उहाँले टप नै गर्नुभयो हरेकचोटि, अनि जस उहाँलाई नै आइडल मानेर गर्थेँ। बिचमा निमको सरहरूले हेल्प गर्नुभयो एकदम है, 2-3जना सरहरू हुनुहुन्छ, उहाँले सक्छ तैँले हुन्छ, त्यो भइहाल्छ भनेर भने जसरी 2-3जना टिचरहरूले हेल्प गर्नुभयो। घरबाट पनि अब योपालि 1 मार्क्सले पुगेको छैन, अब त गरिहाल्छ नि भन्ने खालको भइरहेको थियो। अनि सोसाइटीमा नि हल्का
बाँच्योस्। अब पढ्दा पढ्दै मतलब प्रिपेयर गर्दाखेरि पनि ल कता जानुभयो डक्टर भन्ने खालको कुरा हुन्थ्यो क्या। अनि त्यस्तै कुराहरूले चाहिँ एक किसिमको गाइड गर्यो भन्न सक्छु। अब ठ्याक्कै उहाँ नै हुनुहुन्थ्यो गाइड गर्ने भन्ने चाहिँ भएन। त्यो भएर मलाई चाहिँ हल्का मेन्टर कम भएको अथवा भनौँ न गाइडेन्स कम भएको सुरुमा चाहिँ अब मलाई कसैले भाइ तिमीले राम्रै पढे पनि राम्रो गरे पनि यो चाहिँ इट इज अल अबाउट ऱ्याङ्क, अनि ऱ्याङ्कको लागि चाहिँ तिमीले हल्का मेहनत बढी गर्नै पर्छ, तिमीले आफ्नो 100% दिनै पर्छ भन्ने गाइड भएको भए चाहिँ सायद मैले फर्स्टमा निकाल्थेँ कि भन्ने खालको रिजन्टमेन्ट चाहिँ मेरो थोरै छ भन्नुपर्छ दाइ। अहिले तिम्रो चाहिँ अब सेकेन्ड इयरमा रहेछौ, कस्तो भइरहेछ त आइएमको जर्नी? दाइ अब ठ्याक्कै अब यो आइएमको जर्नी भन्ने स्पेसिफिक चाहिँ हुन पाएन है। अब 1 महिना हाम्रो फागुनमा खुल्यो, चैतमा लकडाउन सुरु भइहाल्यो हाम्रो, अनि त्यसपछि सिधै एक्जाम दिन गयो भनेपछि आइएमको जर्नीबाट अहिले लास्टै रमाइलो हुँदो रहेछ, पढ्नु पर्दो रहेछ र एक्जाम लास्टै गाह्रो हुँदो रहेछ। यति 3टा कुरा मात्र थाहा पाइएको छ अहिलेसम्मलाई। अब हेरौँ दाइ के हुन्छ। बाँकी नै छ। अब हुन्छ नि अब यो अनलाइन क्लासेसहरू छ, अहिले अनलाइन क्लासेसहरूको बारेमा चाहिँ के भन्न चाहन्छौ? एउटा सबैलाई थाहा भएको फ्याक्ट सुरुमा अनलाइन क्लास फिजिकल क्लास जतिको इफेक्टिभ हुँदैन, यो हामीसँग सबैजनालाई फ्याक्ट छ होइन। तर हामीले त्यति भन्दै गर्दाखेरि अनलाइन क्लासले जति भ्याल्यु प्रोभाइड गर्छ त्यो दिँदैन भन्न चाहिँ हुँदैन होइन। हाम्रो तर्फबाट हल्का बढी मेहनत लाग्छ किनकि हामी सरको अनुहार मात्र देखिरहेको छौँ अथवा भनौँ स्क्रिनमा मात्र देखिरहेको छौँ। त्यही भएर हामीले आफ्नो ध्यान कन्सन्ट्रेट गर्नलाई अथवा भनौँ त्यो अल्छी नलागोस् भन्नलाई चाहिँ बहुत मेहनत लाग्छ। तर यदि तिमीले त्यो सरले कहाँ पढाइराख्नु भएको छ के गइरहेछ भने तिमी फ्लोमै छौ, सरकै फ्लोमा छौ भने चाहिँ तिमी अनलाइन क्लासबाट पनि फिजिकल क्लास जत्तिकै इन्फर्मेसन लिन सक्छौ। अझ तिम्रो कन्भिनियन्ट के छ, जाने आउनु परेन, तिमीलाई बिचमा के हुन्छ भन्नु परेन, आफ्नो पढ्ने डेस्कमा पढ्न पाइयो मेन इम्पोर्टेन्ट। अनि त्यसपछि अरू कसैले के इन्फ्लुएन्स गर्दैला, बाहिरको एक्सटर्नल फ्याक्टरले कसरी डिस्टर्ब गर्दैला भन्ने कुराहरू त्यति असर पर्न। अनि अझ रेकर्डिङ प्रोभाइड हुनु हो भने त ऱ्यापिड रिभिजनको लागि 2x 3x नराखेर भिडियो हेर्न पाइहाल्छ। के अब हुन्छ नि अब पढाउँदाखेरि के लाग्यो तिमीलाई चाहिँ भाइ बहिनीहरूको चाहिँ प्रब्लमहरू कन्फ्युजनहरू चाहिँ के लाग्यो तिमीलाई चाहिँ बढी हुन्छ नि उनीहरूलाई? अब क्लासेसहरू त अनलाइन क्लासेसहरू हुन्छ, फिजिकल क्लासेसहरू पनि हुन्छ, बढी चाहिँ प्रब्लम के लाग्यो तिमीलाई क्लासेसहरू भन्दा पनि? अब भाइ बहिनीहरूको मतलब लेभल मतलब जुन पढ्ने हुन्छ होइन, अब त्यहाँ जुन पनि ग्रुपमा एउटा चाहिँ अलिक मजाले आफ्नो एक किसिमले लगभग सेचुरेट भइसकेका स्टुडेन्ट्सहरू हुन्छन् र एकजनाले चाहिँ भर्खर प्रिपेयर गर्न थालेका स्टुडेन्ट्सहरू हुन्छन् होइन। अब दुवैजना सँगै हुँदाखेरि सेचुरेट भइरहेको स्टुडेन्ट्सहरूले आफ्नै किसिमको क्वेसनहरू सोधिरहेका हुन्छन्। त्यसपछि जुन भर्खर सुरु गरिरहेको भइहाल्यो हुन्छ उनीहरूले चाहिँ बेसिक पनि दाइले अझ थ्योरी राम्ररी भनिदिनु भयो हुन्थ्यो जस्तो भनेर सोचिरहेका हुन्छन् होइन। अनि त्यस्तो कन्डिसनमा चाहिँ भाइ बहिनीहरूलाई नै हल्का कोप गर्न गाह्रो भइरहेको जस्तो मैले देखेको हुन्छु जेनरली। अनि दोस्रो कुरा चाहिँ अब यो अनलाइन क्लासहरू गराउँदै गर्दाखेरि चाहिँ हामी एज अ स्टुडेन्ट हुँदाखेरि पनि र अहिले देख्दाखेरि पनि चाहिँ कस्तो छ भन्दा स्टुडेन्ट्सहरू चाहिँ गाह्रो क्वेसनको पछाडि एकदम धेरै लाग्छन् होइन। गाह्रो क्वेसन यस्तो हुन्छ भनेर एकदम धेरै लाग्छन्, गाह्रो क्वेसन सकेसम्म उनीहरू सबै गरौँ सबै मिलाउँ भनेर सोचिरहेको हुन्छन्। अनि त्यो कन्डिसनमा उनीहरूलाई कुनै टपिक मन परिरहेको छैन, उनीहरूलाई कुनै सब्जेक्ट मन परिरहेको छैन, त्यो छोडिदिरहेको हुन्छ। जस्तै मैले पढाउँदाखेरि पनि दाइ तपाईँको क्लास मन पऱ्यो भन्छ, त्यतिखेर मैले एउटा कमन कुरा के भनिरहेको हुन्छ, भाइ क्लास मन पराउन नथाल, यदि तिमीले क्लास मन पराउन थालिरहेको छ भने मेरो क्लास मनपर्छ अर्कोको मन पर्दैन। त्यस्तो भइरहेछ भने तिमीलाई मेरो क्लासको टपिकहरू पढ्न याद रहन्छ, अर्को कुरा हुँदैन। यहाँ जबरजस्ती तिमीले पढ्नै पर्नेछ, तिमीले सबै कुरा पढ्नु पर्नेछ यदि नाम निकाल्नलाई। अनि त्यही भएर त्यो चाहिँ म्याक्सिमम स्टुडेन्टले बिगारिरहेको हुन्छ कि उनीहरूलाई फिजिक्स मनपर्छ अथवा भनौँ कसैलाई बायोलोजी मनपर्छ, बायोलोजी एकदम पढ्छन्, अनि जुन फिजिक्स पढ्नुपर्ने हुन्छ त्यो पढ्नै छोडिरहेका हुन्छन्। त्यस्तै गरी केमिस्ट्रीको गाह्रो एउटा टपिक छ अथवा भनौँ जस्तै सोलिड स्टेट भयो होइन, यो त्यति सोधिराख्दैन, अब यो पुरै स्किप गरिदिन्छन् कि थोरै पढेर हल्का छोडिदिए त ठिकै छ, थोरै पढ, तिमीलाई चाहिने कुराहरू पढ, तिमीलाई कुन क्वेसन सोध्छ जस्तो लाग्छ त्यो तरिकाबाट पढ। तर मान्छेले चाहिँ मतलब सजिलो क्वेसनको चाहिँ गाह्रो पार्ट पनि हेरिरहेको हुन्छन्, सजिलो च्याप्टरको चाहिँ, अनि गाह्रो च्याप्टरको चाहिँ सहिलो पनि छोडेर स्किप गरेर हुन्छन्। त्यसको कारणले गर्दा चाहिँ हल्का इम्ब्यालेन्स भयो जस्तो देखिरहेको हुन्छ दाइ मैले। ए भाइ एब्सोल्युटली करेक्ट, गर्नु पर्यो, यो चाहिँ एब्सोल्युटली करेक्ट हो। सजिलो हरेक सब्जेक्टको सजिलो पार्ट चाहिँ आउनु पर्यो मेन कुरा। हाम्रो यो प्रिपेरेसन फेजको बेला पनि भएको थियो कि हल्का हामीले चाहिँ ठ्याक्कै एउटा एकजना सिनियर टिचरले नै भन्नुभएको थियो, भाइ तिमीले जति प्रिपेयर गरे पनि तिमीलाई 80 मार्क्स सजिलो आउँछ, अनि त्यसपछि 10% भनेको तिमीले सोच्नुपर्ने 10 देखि 15% सोच्नुपर्ने क्वेसन आउँछ, र बाँकी जुन 5% छ त्यो तिमीले सकेसम्म नमिलाउने खालकै क्वेसन आउँछ। अब कतिले अब त्यो 5%मा नि लकको कारणले गर्दाखेरि 2-3 मिलाउँछन् र हाइएस्ट 97 सम्म आउन सक्छ भन्नुहुन्थ्यो क्या सर। अहिलेसम्म 100 मा 97 आएको थियो नि त हाइएस्ट।
अनि त्यो चाहिँ मैले एकदम याद गर्छु कि अनि मैले जतिखेर पनि मैले क्वेसन बनाउँदा मैले सेटहरू प्रिपेयर गरिदिँदाखेरि अथवा त्यो सबै मैले एकदम ध्यान दिएको हुन्छ कतै पनि तपाईँको जसले 80% को क्वेसन जुन सजिलो क्वेसनहरू छ त्यसले बिगार्छ नि होइन उसको नाम नेक्स्ट चान्स एकदम घटेर जान्छ किनकि गाह्रो क्वेसन सबैले बिगारिन्छ। अब यो पालि पनि 186 187 छ हाइएस्ट, त्यतिखेर पनि 13 वटा क्वेसन त अभियसली बिग्रिरहेको छ होइन। हाम्रो बेलामा पनि 165 थियो त्यतिखेर त झन् 35 वटा क्वेसन बिग्रिरहेको। मतलब यही हो कि सजिलो क्वेसन चाहिँ कसैले बिगार्न भएन कि। अनि म्याक्सिमम चाहिँ बेसिक क्वेसनहरू आइराख्छन्, त्यो कहिले पनि छुट्नेवाला छैन कि। सजिलो क्वेसनहरू 80% अलमोस्ट सधैँ कुनै पनि एक्जाममा सधैँको त्यो टेन्डेन्सी नै त्यही हो भनौँ न। ओके भाइ, अनि अब +2 को पनि कुरा गरौँ। +2 को कन्सेप्टको बारेमा चाहिँ तिमी के भन्न चाहन्छौ? किनभने +2 को कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ। अब हामी पनि जुन बेला +2 पढिरहेको बेला चाहिँ जसले +2 मा मेहनत गर्छ उनीहरूको नाम निकाल्ने सम्भावना एकदम बढी हुन्छ भनेर भन्नुहुन्थ्यो कि टिचरहरूले भन्नुहुन्थ्यो। अब साथीहरूबाट पनि त्यही सुनिन्थ्यो। अब +2 को कन्सेप्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ? दाइ अब +2 पढ्ने बेलामा नि होइन, जस्तै मेरो एउटा साथी थियो, उसले चाहिँ +2 मा चाहिँ हल्का कम मार्क्स ल्यायो, मतलब 3.55 को आसपास चाहिँ आएको छ। अनि उसले चाहिँ फर्स्ट एटेम्पमा नाम निकालेको छ होइन। अब सँगै पढेको बच्चैदेखिको साथी। अब मैले चाहिँ उसलाई अब रेफरेन्स लिएर कुरा गर्छु होइन। अब पढ्दाखेरि +2 आफ्नो पढ्ने तरिका हुन्छ होइन। एनबीलाई फोकस गरिरहेको छ भने अभियसली मार्क्स बढी आउँछ, त्यतिखेर तिमीले डेरिभेटिभ्सलाई अलि बढी ध्यान दिन्छौ। तर कन्सेप्ट क्लियर छ भने दुवै पक्षलाई भइहाल्यो। यता सब्जेक्टिभ प्याटर्नलाई पढेको कुरा पनि अब्जेक्टिभ प्याटर्नमा म्याच मात्र गर्नुपर्ने हुन्छ होइन। अब तिमीले छुट्टै अब्जेक्टिभबाटै पढिरहेछौ भने, स्क्रैचबाटै अब्जेक्टिभ पढिरहेछौ भने तिमीलाई एनईबी चाहिँ गाह्रो लाग्न सक्छ। तर तिमीले यदि एनईबीको लागि एकदम राम्रोसँग पढेको छौ, तिमीले कन्टेन्ट सबै जानेको छौ, तिमीले अब त्यहाँ त 4 मार्क्समा डेरिभेटिभ गर्नुपर्छ भने स्टेप बाई स्टेप जानेको छौ, फिजिक्समा भनौँ जस्ट डेरिभेटिभ्सहरूको कुरा नि राम्ररी जानेर सल्भ गरेको छौ भने त्यसको नलेज चाहिँ जस्तै मैले भने नि त्यो 10 देखि 15% सोच्नुपर्ने पार्ट, त्यो पार्टमा चाहिँ यो एकदम धेरै एप्लिकेबल हुन्छ कि। त्यो 80% क्वेसन त हामीले देखिरहेको हुन्छ, गरिहाल्छौँ। बाँकी 10 देखि 15% चाहिँ तपाईँको यो जुन पहिला पढाएको थियो नि, पहिलाको बेस एकदम बेसलाइन नलेज कन्सेप्टको भरमा त्यो मिलिरहेको हुन्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु, डाइरेक्टली हेर्ने हो भने त 185 मार्क्स र 184 मार्क्स 185 मार्क्स नै बढी आयो +2 को पर्सेन्ट जति आयो भने। तर इन्डाइरेक्टली चाहिँ तपाईँको जसले राम्ररी +2 पढेको छ उसको चाहिँ यता गाह्रो क्वेसनहरू पनि मिल्ने चान्स बढी हुन्छ क्या। अनि रिलेटिभली बढी मार्क्स आउन सक्छ एउटै स्पेक्ट्रममा हेर्दा। ओके, एकदम ठिक भन्यो तिमीले चाहिँ। र अब चाहिँ यो सीमा चाहिँ यो के हुन्छ भन्दाखेरि धेरैजना चाहिँ फेल भएको पनि देखिन्छ। अब फेल अब हुन्छ नि, अब पास मार्क्स त 50% ल्याउने हो नि त। अब 50% पनि नलिएको धेरै स्टुडेन्ट्सहरू देख्यो कि, अब जुन चाहिँ अब पेमा पढ्न नसक्ने अवस्था भेट्यो नि त। अब पास त हुनु पर्यो जसरी नै। अब यो फेल चाहिँ किन हुन्छ होला? तिमीलाई कस्तो लाग्छ त्यो फेल हुने रिजनहरू? अब तिमीलाई केही रिसर्च गर्यो तिमीले अथवा केही छ तिमीले भन्नुपर्ने? अब ठ्याक्कै म यो कुराको जान्ने त होइन दाइ होइन। अब मैले त्यो ठ्याक्कै त्यो एक्सपिरियन्स गर्न पाइनँ। तर मैले पढाउने बेला चाहिँ भाइ बहिनीहरू त्यो म्याक्सिममको प्रब्लम के हुन्छ, आफूलाई जे मन लाग्छ त्यो मात्र टपिक पढिरहेको हुन्छ, आफूलाई जे मनपर्छ त्यो मात्र पढिरहेको हुन्छन्। अनि कसैले मभन्दा बढी पढिरहेको छ भने म बढी पढ्छु भन्नेतिर फोकस गर्छन्, मतलब क्वान्टिटेटिभ स्टडी गर्न खोजिरहेको हुन्छन् तर आफ्नो क्वालिटी चाहिँ मेन्टेन गरिरहेको हुँदैन क्या। स्टडी गरिरहेको छ भने त्यही अनुसारको ब्रेक लिन पऱ्यो, त्यही अनुसारको न्याप लिनु पऱ्यो, त्यही अनुसारको फुड लिनु पऱ्यो, त्यही अनुसारको टाइम टेबल बनाउनु पऱ्यो, रुटिन त्यही हुनु पऱ्यो, तिम्रो ह्याबिट त्यही हुनु पऱ्यो, तिम्रो हबिजहरू त्यही हुनु पऱ्यो, तिम्रो एभ्री कुरा तिम्रो पढाइमा ठ्याक्कै एलाइन हुन्छ क्या। अनि जसले यो कुरा बुझेको हुन्छ उसले चाहिँ सोच्नै पर्दैन क्या। जस्तै कतिले भन्छ नि म त त्यस्तो कति घन्टा पढ्छु सोचिरहेको हुन्न। अभियसली त्यो नर्मल पढ्ने स्टुडेन्ट भन्दा उसले बढी पढिरहेको हुन्छ तर उसले सोचिरहेको छ नि, त्यो अरूलाई मतलब छैन हो क्या त्यो। अनि भाइ बहिनीहरू जसले मतलब जसलाई पास गर्नै गाह्रो भइरहेको छ उसलाई मैले एउटा हम्बल सजेसन चाहिँ के हो भन्दा, तिमी सबै टपिक एकचोटि हेर, सबै टपिक हेर। अनि तिमी अब जस्तै लेभलमा प्र्याक्टिस गर्न सक्छौ कि एउटा बेस लाइन लेभल बनाऊ होइन। त्यो बेस लाइन लेभलमा चाहिँ पास्ट क्वेसन्सहरू गर्छौ, तिमीले सबै पास्ट क्वेसन्सहरू गर्छौ, हरेक च्याप्टरको पास्ट क्वेसन पहिला सोधेको, किनकि पास्ट क्वेसन जस्तो एक्जामहरू पनि रिपिट हुन्छ। त्यसपछि अर्को नेक्स्ट लाइन अथवा नेक्स्ट लेभल भनेको चाहिँ नेपाली राइटरहरूको जुन बुकहरू हुन्छ नि, क्वेसन कलेक्सन बुकहरू, अथवा अहिले त अनलाइन टेस्टहरू पनि नै छन्, त्यस्तो अनलाइन टेस्टहरूको चाहिँ तिमीले त्यो गर्छौ। सेकेन्ड बेस लाइन त्यसलाई भनौँ फर्स्ट पास्ट क्वेसन, त्यसपछि नेपाली राइटरहरूको बुक। अनि थर्ड यदि यति गर्दाखेरि पनि तिमीसँग टाइम छ, टाइम भ्याउँछौ जस्तो लाग्छ भने थर्ड चाहिँ अब यो चाहिँ तिम्रो राम्रो मार्क्स ल्याउनलाई नै हुन्छ। त्यसपछि चाहिँ इन्डियन बुकहरूबाट तिमीलाई लागेको क्वेसन, तिमीलाई खतरा लागेको कन्सेप्टहरू त्यहाँबाट हल्का पिकअप गर्ने अनि आफ्नो ल्याङ्ग्वेजमा आफ्नो नोटमा बनाउने क्या। म यो भनिरहेको छैन कि तिम्रो एक्जाम टाइममा इन्डियन बुक पढ्नुपर्छ, गलत। यो के भनिरहेको छु भन्दा तिमीले चाहिँ कन्सेप्ट चाहिँ इन्डियन बुकबाट ल्याउने अनि आफ्नो तरिकाले आफ्नो लागि राख्ने, नोट बनाएर राख्ने कि टक्क। अब जति सक्दो सानो कन्साइज नोट भयो भने रिभाइज सानो भयो, त्यस्तो गर्न सक्यो तिमीले भने चाहिँ
अब पास त तिमीले पास क्वेसन राम्ररी गर्यो, एकदम राम्ररी पास क्वेसन राम्ररी गर्यो, अनि नेपाली राइटरको जस्तै बायोलोजीको एउटा बुक किन्यौ, फिजिक्सको एउटा, अथवा अहिले त अनलाइन छ होइन, जे गरे पनि भयो, एउटा बुक किन्यौ सबैको, अनि त्यो प्र्याक्टिसहरू गर्यो भने तिम्रो चाहिँ जस पास चाहिँ तिमी स्योर हुन्छौ के। अब तिमीलाई अरू चाहिँ केही कुराले रोक्दैन पास हुँदाखेरि। ओके भाइ, एकदम इम्पोर्टेन्ट सजेसन हो।